भजन संग्रह पाँचौँ खण्ड 107 अध्यायदेखि 150 अध्यायसम्म। भजन संग्रह 107 अध्याय। सबै सङ्कटमा परमेश्वर शरण स्थान। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुहरूको हातबाट मोल तिरेर छुटाउनु भयो, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुस्थलका उजाड स्थान हुँदो अलमली हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेटाएनन्। भोक र प्यासले छिड गई प्राण ज्वाला जत्तिकै भइसकेको थियो, तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपतबाट छुटाउनु भयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनु भयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। कोही कोही घोर अन्धकारमा बसे कैदीहरू, जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूले परमेश्वरका वचनको विद्रोह गरेका थिए र सर्वोच्चका सल्लाहको अवहेलना गरेका थिए, यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रममा पर्न दिनुभयो। तिनीहरू लोटे, तर तिनीहरूलाई गुहार गर्ने कोही भएन। तब तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपतबाट छुटाउनु भयो। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनु भयो। तिनीहरूले परमेश्वरको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले कासाका मूल ढोकाहरू तोडिदिनुहुन्छ र फलामे आग्लाहरू छिनालिदिनुहुन्छ। कोही कोही आफ्नै विद्रोही चालले गर्दा मूर्ख बने र आफ्नै अपराधको कारण विपत्तिमा परे। सभोजनहरू तिनीहरूलाई अमन भयो र तिनीहरू मृत्युको मुखसम्म पुगे। तब तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपतबाट छुटाउनु भयो। उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। तिनीहरूले परमप्रभुको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, तिनीहरूले धन्यवाद बलि चढाउन् र हर्षका गीतहरूमा उहाँका कार्यहरूको वर्णन गरून्। कोही कोही जहाज चढी समुद्रमा गए, तिनीहरू महासागरमाथिका व्यापारी थिए। तिनीहरूले परमप्रभुका कार्यहरू देखे, सागरको गहिराईमा तिनीहरूले उहाँका आश्चर्य कार्यहरू देखे, किनभने उहाँले आज्ञा गर्नुभयो र प्रचण्ड आँधी चलाउनु भयो, जसले सागरका छालहरू उडाए। तिनीहरू आकाशसम्म झरेर गए र फेरि सागरको गहिराईमा झरे। तिनीहरूको क्लेशमा तिनीहरूको साहस गलेर गयो। तिनीहरू मतवाला जस्तै रन्थनिएर धर्म रहँदै गए थिए र तिनीहरूको अक्कल गुम भयो। तब तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपतबाट छुटाउनु भयो। उहाँले आँधीलाई शान्त गराउनु भयो र सागरका छालहरू स्थिर भए। आँधी शान्त भएपछि तिनीहरू खुसी भए र उहाँले तिनीहरूले चाहेका बन्दरगाहमा पुर्याउनु भयो। तिनीहरूले परमप्रभुको अचूक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्यका कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, तिनीहरूले मानिसहरूको समुदायमा उहाँको तारिफ गरून् र धर्मगुरुहरूको सभामा उहाँको प्रशंसा गरून्।
उहाँले नदीहरूलाई मरुभूमिमा बग्ने खोलालाई सुक्खा भूमिमा र मलिलो भूमिलाई नुनको मरुस्थलमा परिवर्तन गरिदिनु भयो। त्यहाँ बस्ने मानिसहरूको दुष्टताको कारणले यसो भएको थियो। उहाँले मरुभूमिलाई तालहरूमा र सुक्खा जमिनलाई बग्ने खोलाहरूमा परिवर्तन गरिदिनु भयो। परमप्रभुले भोकाएकाहरूलाई त्यहाँ बस्न ल्याउनु भयो अनि तिनीहरूले आफू बस्नलाई एउटा सहर निर्माण गरे। तिनीहरूले खेतमा बिउ छरे र दाँकबारी लगाए जसले असल फसल उत्पादन गर्यो। उहाँले तिनीहरूलाई आशिष दिनुभयो अनि तिनीहरूको सङ्ख्यामा धेरै वृद्धि भयो र तिनीहरूका गाई बस्तुहरूलाई उहाँले घट्न दिनु भएन। अत्याचार विपत्ति र शोकले गर्दा तिनीहरूको सङ्ख्या घट्यो र तिनीहरू होच्याइए। उहाँ जसले शासकहरूमाथि अपमान खन्याउनुहुन्छ तिनीहरूलाई पथहीन मरुस्थलहरूमा भड्किहिन्न दिनुभयो। तर दरिद्रहरूलाई उहाँले तिनीहरूको विपदबाट उकास्नुभयो र तिनका परिवारहरू भेडाका बथान झैँ बढाउनुभयो। सोझाहरू यो देख्छन् र आनन्दित हुन्छन्, तर सबै दुष्टहरू आफ्नो मुख बन्द राख्छन्। जो बुद्धिमान छ त्यसले यी कुराहरूमा ध्यान दियोस् र परमप्रभुको महान करुणामाथि विचार गरोस्। आमेन। भजन सङ्ग्रह 108 अध्याय विजयको प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। हे वीणा र सारङ्गी, जागा हौ, म प्रभातलाई जगाउनेछु। हे परमप्रभु, जातिहरूको बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसहरूका बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा महान छ, स्वर्गभन्दा पनि उच्च छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईँले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सकेमलाई विभाजन गर्नेछु र सुक्कोतका बेसी नापेर छुट्याउनेछु। गिलाद मेरो हो र मनस्से पनि मेरै हो, इफ्राइम मेरो टोप हो, यहुदा मेरो राजदण्ड हो, मोआब मेरो पानीको बाटा हो, एदोममाथि म आफ्नो जुत्ता फाल्छु, पलिस्तीमाथि म विजय साथ गराउँछु। कसले मलाई किल्ला भएको सहरमा पुर्याइदेला? एदोमसम्म मलाई कसले डोर्याउला? हे परमेश्वर, तपाईँ नै होइन जसले हामीलाई त्याग्नु भएको छ र अब हाम्रा सेनाहरूको साथमा जानुहुन्न। शत्रुहरूको विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थको हुन्छ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चनु हुनेछ। आमेन। भजन सङ्ग्रह 109 अध्याय प्रतिशोधको याचना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमेश्वर, जसको म प्रशंसा गर्छु, मौन नबस्नुहोस्, किनकि दुष्ट र कपटपूर्ण मानिसहरूले मेरो विरुद्धमा आफ्नो मुख खोलेका छन्। तिनीहरूले मेरो विषयमा झुटो बोल्ने जिब्राले बोलेका छन्। घृणास्पद शब्दले तिनीहरूले मलाई घेरेका छन् अनि बिना कारण तिनीहरू ममाथि आक्रमण गर्छन्। मेरो मित्रताको साटो तिनीहरू मलाई दोष दिन्छन्, तर म त प्रार्थना गर्ने मानिस हुँ। तिनीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र मेरो मित्रताको साटो घृणा। कुनै दुष्ट मानिसलाई त्यसको विरोध गर्न नियुक्त गर्नुहोस् र त्यसलाई दोष लाउने मानिस त्यसको दाहिनेपट्टि खडा हुन दिनुहोस्। त्यसको इन्साफ हुँदा त्यो दोषी ठहरियोस् र त्यसका प्रार्थनाले नै त्यसलाई दण्ड मिलोस्। त्यसको आयु अल्प होस् र त्यसको पद अर्काले खोसोस्। त्यसका छोरा छोरीहरू मृत्युहीन होउन् र त्यसकी पत्नी विधवा होस्। त्यसका छोरा छोरीहरू भिख माग्ने होउन्
तिनीहरूले बास गरेका उजाड घरहरूबाट तिनीहरू धपाई हुन्। त्यससँग भएका सबै सम्पत्ति साउले जफत गरोस् र त्यसको परिश्रमका फलहरू पराईहरूले लुटुन्। त्यसमाथि दया गर्ने कोही पनि नहोस्, न त त्यसका पितृहीन छोराछोरीमाथि टिठ्याउने कोही होस्। त्यसका सन्तान दरसन्तान बहिष्कृत होउन् अनि आउने पुस्तामा तिनीहरूका नाउँ पनि मेटिउन्। त्यसका पिता पुर्खाको अधर्म परमप्रभुको समक्ष सम्झना होस् र त्यसकी आमाको पाप कहिले नमेटियोस्। तिनीहरूका पाप निरन्तर परमप्रभुको सामु रहन् र उहाँले तिनीहरूको स्मृति पृथ्वीबाटै मेटिदेऊन्। किनभने त्यसले कहिले पनि कृपा देखाउन विचार गरेन, तर दुखी र दरिद्र मानिसहरू र चूर्ण हृदय भएकाहरूलाई मृत्यु समय त्यसले खेदो गरेको थियो। त्यसले शराब दिन मन पराउँथ्यो, त्यो शराब त्यही माथि आइपरोस्। त्यसले आशिष दिन रुचाएन, त्यसबाट पनि आशिष टाढै रहोस्। त्यसले वस्त्र धारण गरे जस्तै शराब धारण गरो, शराब त्यसको पेटमा पानी जस्तै भरियो र तेल जस्तै त्यसका हड्डीहरूमा प्रवेश गर्यो। शराब त्यसको लागि वस्त्र जस्तै होस् र त्यो त्यसको कमरमा निरन्तर बाँधिने पटुका जस्तै होस्। मलाई दोष लाउनेहरू र मेरो विरुद्धमा दुष्ट कुरा बोल्नेहरूलाई परमप्रभुले यस्तै पुरस्कार देऊन्। तर हे परमप्रभु परमेश्वर, तपाईँको नाउँको खातिर मसँग दयाको व्यवहार गर्नुहोस् र मलाई छुटाउनुहोस्, किनभने म दरिद्र र दुखी छु र मेरो हृदय म भित्र घायल छ। म बेलुकीको छाया जस्तै विलोप हुन्छु, सलह झैँ म टकटक्याएर फालिएको छु। उपवास बस्दा बस्दा मेरा घुँडाहरू निर्बल भएका छन् र मेरो शरीर दुब्लो र सुकेको छ। मलाई अभियोग लाउनेहरूको दृष्टिमा म तिरस्कारको पात्र भएको छु, तिनीहरूले मलाई देख्दा मुन्टो हल्लाउँछन्। हे परमप्रभु मेरा परमेश्वर, मलाई सहायता गर्नुहोस्, तपाईँको करुणा अनुसार मलाई बचाउनुहोस्। यो तपाईँको हात हो भनी तिनीहरूले जान्नुन्। हे परमप्रभु तपाईँले नै यो गर्नुभएको हो भनी तिनीहरूले बुझुन्। तिनीहरूले सराप्न सक्छन् तर तपाईँले आशिष दिनुहुनेछ। तिनीहरूले आक्रमण गर्दा तिनीहरू शर्ममा पर्नेछन् तर तपाईँको दास हर्षित हुनेछ। मलाई दोष लाउनेहरूले अपमानको वस्त्र लाएका हुनेछन् र आफ्नो शर्मको खास्टोले ढाकेका हुनेछन्। म मेरो मुखले परमप्रभुमा धेरै प्रशंसा चढाउनेछु, धेरै भिडका बिचमा म उहाँको स्तुति गर्नेछु, किनभने उहाँ दरिद्रको दाहिने हाततर्फ खडा हुनुहुन्छ र त्यसलाई दण्ड दिन चाहनेको हातबाट उहाँले त्यसलाई बचाउनुहुन्छ। आमेन। भजन सङ्ग्रह 110 अध्याय, परमप्रभुले राजालाई अधिकार दिनुभएको, दाउदको भजन। परमप्रभु मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो खुट्टाको पाउदान तुल्याउँदिन। परमप्रभुले सियोनबाट तपाईँको शक्तिशाली राजदण्डको विस्तार गर्नुहुनेछ, तपाईँका शत्रुहरूमाथि तपाईँले शासन गर्नुहुनेछ। तपाईँका युद्धको दिनमा तपाईँका प्रजाले स्वेच्छा साथ आफू आफूलाई दिइहाल्नेछन्। तपाईँ पवित्रताको वैभवमा सुशोभित भई प्रभातको गर्वबाट तपाईँका जवानहरूको ओसलाई तपाईँले प्राप्त गर्नुहुनेछ। परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदल्नु हुने छैन। मल्किसेदेकको दर्जा बमोजिम, तिमी सधैँभरिको निम्ति पुजारी हौ। परमप्रभु तपाईँको दाहिने हाततर्फ हुनुहुन्छ, उहाँले आफ्नो क्रोधको दिनमा राजाहरूलाई चकनाचुर गर्नुहुनेछ। उहाँले लासको थुप्रो लगाएर जाति जातिहरूको न्याय गर्नुहुनेछ अनि सारा पृथ्वीका शासकहरूलाई चकनाचुर पार्नुहुनेछ। उहाँले बाटोका छेउको खोलाको पानी पिउनुहुनेछ, त्यसकारण उहाँले आफ्नो शिर उच्च पार्नुहुनेछ। आमेन। भजन सङ्ग्रह 111 अध्याय, परमप्रभुको प्रशंसा। परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोचाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च पार्नेछु। परमप्रभुका कामहरू महान छन्,
तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्नो आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालो हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। उहाँले आफ्नो प्रजालाई अरू जातिहरूको उत्तराधिकार दिएर आफ्नो कार्यको शक्ति आफ्ना जनलाई देखाउनु भएको छ। उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्। उहाँका सबै आदेश विश्वसनीय हुन्छन्। ती सदाकालको लागि अटल छन्, विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। उहाँले आफ्ना मानिसहरूको निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार सदा स्थिर रहोस् भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र र भययोग्य छ। परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँका आदेशहरू पालन गर्नेहरूको समस्त शक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन। भजन सङ्ग्रह 112 अध्याय, प्रभुका भक्त जनको समृद्धि। परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ। सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। सोझा मानिसहरूको निम्ति र साथै अनुग्रही करुणामय र धर्मी मानिसहरूको निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उद्धार चित्तले ऋण दिने र इमान्दार साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। धर्मी जन कहिल्यै पनि डगमगाउँदैन, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिल्यै पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। त्यसले उदारता साथ दरिद्रहरूलाई दान दिएको छ। त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ। सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। दुष्ट मानिस यो देखेर कोडिन्छ, त्यसले धारा किट्नेछ अनि नष्ट हुनेछ। दुष्ट मानिसको अभिलाषा निष्फल हुन्छ। आमेन। भजन सङ्ग्रह 113 अध्याय, परमेश्वरको महानता। परमप्रभुको प्रशंसा गर, हे परमप्रभुका सेवक हो प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर। परमप्रभुका नाउँको अहिलेदेखि लिएर सदा सर्वदैसम्म प्रशंसा भइरहोस्। सूर्योदयदेखि सूर्यास्तसम्म परमप्रभुको नाउँको प्रशंसा हुनुपर्दछ। परमप्रभु सबै जाति जातिहरूमा उच्च हुनुहुन्छ र उहाँको महिमा स्वर्गभन्दा उच्च छ। परमप्रभु हाम्रा परमेश्वरको समान को छ र उहाँ जो उच्च स्थानमा विराजमान हुनुहुन्छ, जो आकाश र पृथ्वीमाथि दृष्टि गर्न न्युरिनुहुन्छ। कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई घुरानबाट उचाल्नुहुन्छ। उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूको साथमा बसाल्नुहुन्छ। बाजे स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। भजन सङ्ग्रह 114 अध्याय, मिस्रबाट इजरायलीहरूको छुटकारा। जब इजरायल मिस्र देशबाट आए, जब याकुबको घराना पराई भाषा बोल्ने मानिसहरूको बीचबाट निस्केर आए, तब यहुदा परमप्रभुको पवित्र स्थान र इजरायल उहाँको राज्य भयो। यो देखेर समुद्र भाग्यो, यर्दन नदी उल्टो बग्न लाग्यो, पहाडहरू भेडाहरू झैँ उफ्रन लागे, डाँडाहरू भेडाका पाठाहरू झैँ कुद्न लागे। हे समुद्र, तँलाई के भयो र त भागिस्? हे यर्दन, तँ किन फर्केर गइस्? हे पहाड हो, तिमीहरू भेडाहरू झैँ
हे डाँडा हो, तिमीहरू भेडाका पाठाहरू झैँ किन कुद्यौ? हे पृथ्वी, परमप्रभुको सामुन्ने, याकुबका परमेश्वरको सामुन्ने थर हरि हौ, जसले चट्टानलाई पानीको तालमा र ढुङ्गेनी पहाडलाई पानीको स्रोतमा परिवर्तन गर्नुभयो। आमेन। भजन सङ्ग्रह 115 अध्याय। परमप्रभु साँचो परमेश्वर। हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र विश्वसनीयताको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। जातिहरूले किन यसो भन्छन्, तिनीहरूका परमेश्वर कहाँ छन्? हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्, तिनीहरू आफ्ना गलाबाट कुनै आवाजै निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलका घराना, तिमीले परमप्रभुमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। हे हारुनको वंश, परमप्रभुमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। तिमीहरू जो परमप्रभुको भय मान्छौ, उहाँमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। परमप्रभुले हामीलाई सम्झनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुनेछ। उहाँले इजरायलको घरानालाई आशीर्वाद दिनुहुनेछ, उहाँले हारुनको वंशलाई आशीर्वाद दिनुहुनेछ। ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्, तिमीहरू र तिमीहरूको सन्तानलाई, स्वर्ग र पृथ्वी सिर्जना हुने परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। मृतकहरूले परमप्रभुको प्रशंसा गर्दैनन्, मृत लोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैनन्, तर हामी त अहिले र सदा सर्वदा परमप्रभुको स्तुति गर्दछौँ। परमप्रभुको प्रशंसा गर। आमेन। भजन सङ्ग्रह 116 अध्याय। मृत्युबाट बाँचेको मानिसको प्रशंसा। परमप्रभुलाई म प्रेम गर्दछु, किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकार सुन्नुभयो, उहाँले आफ्नो कान मतिर फर्काउनु भयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना ममाथि आइपर्यो, दुःख र शोकले मलाई छोप्यो, तब मैले परमप्रभुको नाउँमा पुकार गरेँ, हे परमप्रभु मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ, म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनुभयो, फेरि एकपल्ट हे मेरो प्राण त फेरि शान्त हो, किनभने परमप्रभुले तेरो उपकार गर्नुभएको छ। किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ, मेरो आँखालाई आँसु झार्नबाट र मेरो खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ, कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिँडुल गर्न सकूँ। मैले विश्वास गरेँ, त्यसकारण मैले भने म साह्रै कष्टित भएको छु, अनि मैले आफ्नो व्याकुलतामा भने सबै मानिस झुटा हुन्। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो, त्यसको साटो म उहाँलाई के चढाउँ? उद्धारको कचौरा उच्च उठाएर परमप्रभुका नाउँको म पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूका सम्मुख उहाँप्रति गरिएका मेरा भाकल म पुरा गर्नेछु। परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ,
हे परम प्रभु, साँच्चै म तपाईँको दास हुँ, म तपाईँकी कमारको छोरो तपाईँको दास हुँ। तपाईँले मेरो बन्धनबाट मलाई मुक्त गरिदिनु भएको छ। म तपाईँको निम्ति धन्यवाद बलि चढाउनेछु र परमप्रभुका नाउँको पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूका सम्मुख प्रभुप्रति गरिएका मेरा भाकल म पुरा गर्नेछु। परमप्रभुको मन्दिरका आँगनहरूमा हे यरुसलेम तेरो बीचमा यी पुरा गर्नेछु। परमप्रभुको प्रशंसा गर। आमेन। भजन सङ्ग्रह 117 अध्याय, परमप्रभुको स्तुति। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन। भजन सङ्ग्रह 118 अध्याय, उद्धारको निम्ति धन्यवादको भजन। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारुनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। मनको वेदनामा मैले परमप्रभुलाई पुकारे र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मुक्त गर्नुभयो। परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिन, मानिसले मलाई के गर्न सक्छ र। परमप्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मेरा सहायक हुनुहुन्छ, म मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेर्नेछु। परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। परमप्रभुको शरण लिनु शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। सबै जातिहरूले मलाई घेरे, तर परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई हरेक दिशाबाट घेरे, तर परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई मौरीहरूले झैँ छोपे, तर काँडाहरूमा लागेको आगो जस्तै शीघ्र निभि गए। परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। म बलपूर्वक पछाडि घजेटिएँ र लड्न लागेको थिएँ, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। परमप्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। धर्मीहरूको पालमा वर्ष हर्ष र विजयको गुन्जन हुन्छ। परमप्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। परमप्रभुको दाहिने बाहुले उचालिएको छ। परमप्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। म मर्दिनँ, तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। परमप्रभुले मलाई कठोरता साथ ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा सुम्पनु भएको छैन। मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्, तीभित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। परमप्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। तपाईँले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऊ। हे परमप्रभु, हामीलाई बचाउनुहोस्। हे परमप्रभु, हामीलाई सफलता दिनुहोस्। परमप्रभुको नाउँमा आउने धन्यको हो। परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ, उहाँले हामीमाथि आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभा यात्रामा वेदीका सिंहहरूसम्म हर्षसाथ जाओ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउनेछु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई उच्च पार्नेछु। परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा
रहिरहन्छ। आमेन। भजन सङ्ग्रह 119 अध्याय परमप्रभुको व्यवस्थामाथि मनन। अलेप। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पालन गरौँ। तपाईँका विधिहरू पालन गर्नलाई मेरा आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिइनँ। जब म तपाईँका धार्मिक नियमहरू सिक्दछु, तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँका विधिहरू पालन गर्नेछु। मलाई पूर्ण रूपले नत्याग्नुहोस्। आमेन। बेत। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईँको प्रशंसा होस्। तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरा ओठले तपाईँको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। तपाईँका आदेशहरूमाथि म मनन गर्छु र तपाईँका शिक्षामा म ध्यान दिनेछु। म तपाईँका विधिहरूमा आनन्द गर्नेछु। तपाईँका वचनको म उपेक्षा गर्ने छैन। आमेन। गिमेल। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईँको वचन पालन गर्नेछु। मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उद्वेगका कुराहरू देख्न सकूँ। म त पृथ्वीमा एक प्रवासी हुँ। तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। तपाईँ अहङ्कारीहरूलाई हप्काउनुहुन्छ, जो श्रापित छन् र जो तपाईँका आज्ञाहरूबाट तर्केर हिँड्छन्। गिल्ला र लालछना मबाट हटाइदिनुहोस्, किनकि म तपाईँका कानुनहरू पालन गर्दछु। शासकहरू बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तापनि तपाईँको दासले तपाईँका विधिमाथि मनन गर्नेछ। तपाईँका कानुनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकार हुन्। आमेन। दालेत। मेरो प्राण धुलोमा मिलेको छ, आफ्नो वचन अनुसार मेरो प्राणको सुरक्षा गर्नुहोस्। मैले आफ्नो आचरण तपाईँलाई खुलस्त गरिदिए र तपाईँले जवाफ दिनुभयो। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। तपाईँका आदेशहरूका शिक्षा म बुझ्न सकूँ, तब तपाईँका उद्वेगका कामहरूमाथि म मनन गर्नेछु। शोकले गर्दा मेरो प्राण पग्लन्छ, तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। छलपूर्ण मार्गबाट मलाई अलग राखिदिनुहोस्। तपाईँको व्यवस्थाद्वारा म माथि अनुग्रही हुनुहोस्। मैले त सत्यताको मार्ग छानेको छु। तपाईँका नियमहरू मैले मेरो सामुन्ने राखेको छु। तपाईँका कानुनहरूमा म स्थिर रहन्छु। हे परमप्रभु, मलाई शर्ममा पर्न नदिनुहोस्। म तपाईँका आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईँले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। आमेन। हे परमप्रभु, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई समस्त शक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म
हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस्। तपाईँका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँका दासलाई दिनुभएको प्रतिज्ञा पुरा गर्नुहोस् र तपाईँको भय मानियोस्। जुन अपमानबाट म डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईँका नियमहरू उत्तम छन्। हेर्नुहोस्, म तपाईँका आदेशहरूको कति अभिलाषी छु। तपाईँको धार्मिकतामा मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। बाब, हे परमप्रभु, तपाईँको अचूक कृपा मलाई मिलोस् र तपाईँले प्रतिज्ञा गर्नुभएको उद्धार म कहाँ आओस्। तब मलाई उपहास गर्नेहरूलाई म जवाब दिन सक्नेछु, किनकि म तपाईँको वचनमा भरोसा राख्दछु। सत्यको वचन मेरो मुखबाट नखोसिदिनुहोस्, किनकि मैले तपाईँका नियमहरूमा आशा राखेको छु। म तपाईँको व्यवस्था सदा सर्वदा पालन गर्नेछु। म स्वतन्त्र भएर हिँड्नेछु, किनकि मैले तपाईँका आदेशहरू खोजी निकालेको छु। म राजाहरूका समक्ष तपाईँका कानुनहरूको विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन। म तपाईँका आज्ञाहरूमा आनन्दमग्न हुन्छु, किनकि म तिनलाई प्रेम गर्दछु। मैले प्रेम गरेको तपाईँका आज्ञातिर मेरा हातहरू पसार्छु र तपाईँका विधिहरूमाथि मनन गर्दछु। आमेन। जाइन, आफ्नो दासलाई दिनुभएको वचन सम्झना राख्नुहोस्, किनकि तपाईँले मलाई आशा प्रदान गर्नुभएको छ। मेरो सङ्कटमा मेरो सान्त्वना यसैबाट छ, तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। अहङ्कारीहरूले मेरो बिना अवरोध ठट्टा गरेका छन्, तर तपाईँको व्यवस्थाबाट म हटेको छैन। तपाईँका पुराना नियमहरू म स्मरण गर्दछु अनि हे परमप्रभु, म तिनमा सान्त्वना पाउँछु। तपाईँको व्यवस्था त्याग्ने दुष्टहरूले गर्दा मलाई आक्रोशले अट्ठ्याएको छ। म जहाँ बसोबास गरे पनि तपाईँका विधिहरू मेरो भजनको विषयवस्तु भएका छन्। हे परमप्रभु, म राति तपाईँका नाउँको स्मरण गर्दछु अनि तपाईँको व्यवस्था म पालन गर्नेछु। यो मेरो चलन हुन गएको छ, म तपाईँका आदेशहरू पालन गर्छु। आमेन। हेत, तपाईँ मेरो भाग हुनुहुन्छ। हे परमप्रभु, तपाईँका वचनहरू पालन गर्ने मैले प्रतिज्ञा गरेको छु। मैले सम्पूर्ण हृदयले तपाईँका मुहारको खोजी गरेको छु। तपाईँको प्रतिज्ञा अनुसार म माथि अनुग्रह गर्नुहोस्। मैले आफ्नो आचरणको विषयमा विचार गरेको छु र तपाईँका कानुनतर्फ आफ्ना कदम चालेको छु। म ढिलो गर्दिनँ, बरु तपाईँका आज्ञाहरू पालन गर्न म छिटो गर्नेछु। दुष्टहरूले मलाई डोरीले बाँधे पनि म तपाईँको व्यवस्थालाई बिर्सने छैन। तपाईँका धार्मिक नियमहरूको खातिर मध्य रातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु। तपाईँको भय मान्नेहरू र तपाईँका आदेश पालन गर्नेहरू सबैका म एक साथी हुँ। हे परमप्रभु, तपाईँको प्रेमले पृथ्वी परिपूर्ण छ, मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। टेथ, हे परमप्रभु, तपाईँले आफ्नो वचन अनुसार आफ्नो दासको उपकार गर्नुहोस्। मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञामाथि विश्वास राख्दछु। म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालन गर्दछु। तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ, मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। अहङ्कारीहरूले मेरो विरुद्धमा झुटो कुरा रचेका भए तापनि म सम्पूर्ण हृदयले तपाईँका आदेशहरू पालन गर्दछु। तिनीहरूका हृदय कठोर र निर्दयी भएका छन्, तर म तपाईँको व्यवस्थामा हर्षित हुन्छु। म माथि क्लेशहरू आइपरेका असलै भयो, ताकि म तपाईँका विधिहरू सिक्न सकूँ। तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति
सुन र चाँदीका हजारौँ टुक्राभन्दा मूल्यवान छ। आमेन। योथ, तपाईँका हातले मलाई बनाए र मलाई आकार दिए, तपाईँका आज्ञाहरू बुझ्ने समझ शक्ति मलाई दिनुभयो। तपाईँको भय मान्नेहरू मलाई देखेर खुसी हौन्, किनभने म तपाईँको वचनमा भर पर्दछु। हे परमप्रभु, तपाईँका नियमहरू धार्मिक छन्, अनि आफ्नो विश्वसनीयतामा तपाईँले मलाई दुःख दिनुभएको छ भनी म जान्दछु। तपाईँको अचूक कृपा मेरो निम्ति सान्त्वना होस्, यो आफ्नो दासलाई दिनुभएको प्रतिज्ञा अनुसार होस्। तपाईँको करुणा म माथि रहोस् र म जीवित रहूँ, किनकि तपाईँको व्यवस्था मेरो आनन्द हो। अहङ्कारीहरू शर्ममा परुन्, किनकि अकारण तिनीहरूले मलाई हानि पुर्याउँछन्, तर म तपाईँको आदेशहरूमाथि ध्यान गर्नेछु। तपाईँको भय मान्नेहरू र तपाईँका कानुन बुझ्नेहरू मतर्फ फर्कुन्, तपाईँका आज्ञाहरूप्रति म निष्कोट रहन सकुँ र मलाई लज्जित हुन नपरोस्। आमेन। काफ, मेरो प्राण तपाईँको उद्धार प्राप्त गर्नलाई व्याकुल छ, तर मैले तपाईँको वचनमाथि आशा राखेको छु। तपाईँका प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दै मेरा आँखा धमिला भइसकेका छन्। म भन्दछु, तपाईँले मलाई कहिले सान्त्वना दिनुहुन्छ? धुवामा राख्दा राख्दा खुम्चिएको दागमतको मशक जस्तो म भइसकेको छु, तापनि तपाईँका विधिहरू मैले बिर्सेको छैन। तपाईँको दासले अझ कति पर्खनुपर्छ? मलाई सताउनेहरूलाई कहिले दण्ड दिनुहुन्छ? तपाईँका व्यवस्थाको विपरीत अहङ्कारीहरूले मेरो निम्ति खाडल खनेका छन्। तपाईँका आज्ञाहरू सबै भरपर्दा छन्, मेरो मद्दत गर्नुहोस्। मानिसहरूले अकारण मलाई सताउँछन्, तिनीहरूले मलाई धरतीबाट प्राय नाश गरे, तर मैले तपाईँका आदेशहरू त्यागेको छैन। तपाईँको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस् र म तपाईँका मुखबाट निस्केका कानुनहरू पालन गर्नेछु। आमेन। लामेत, हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ। तपाईँको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ। तपाईँले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर छ। तपाईँका विधानहरू आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईँको सेवा गर्छन्। तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। तपाईँका आदेशहरू म कहिल्यै बिर्सने छैन, किनकि तपाईँले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नुभएको छ। मलाई बचाउनुहोस्, किनकि म तपाईँकै हुँ, मैले तपाईँका आदेशहरूको खोजी गरेको छु। दुष्टहरू मलाई नाश गर्न ढुकी बसेका छन्, तर म तपाईँका कानुनहरूमा ध्यान दिनेछु। सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु, तर तपाईँका आज्ञाहरू असीमित छन्। आमेन। मेम, आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु, दिनभरि म तिनैमाथि मनन गर्दछु। तपाईँका आज्ञाहरू सदाकाल मसँग छन्, र तिनले मेरो शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछन्। मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईँको कानुनहरूमाथि मनन गर्दछु। धर्मगुरुहरूको भन्दा मेरो समझ अझ बढी छ, किनभने म तपाईँका आदेशहरू पालन गर्दछु। तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना गोडालाई हरेक खराब मार्गबाट अलग राखेको छु। तपाईँका नियमहरूबाट म तर्केको छैन, किनकि तपाईँले नै मलाई सिकाउनु भएको छ। तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, मह भन्दा पनि मेरो मुखमाथि बढी मिठा छन्। तपाईँको आदेशहरूद्वारा म समशक्ति प्राप्त गर्छु, यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। आमेन। नुन,
तपाईका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले यो शपथ खाएर दृढ संकल्प गरेको छु कि तपाईका धार्मिक नियमहरू म पालन गर्नेछु। म ज्यादै पीडित भएको छु, हे परमप्रभु, आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हे परमप्रभु, मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस् र तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। मेरो प्राण निरन्तर जोखिममा रहन्छ, तापनि म तपाईँको व्यवस्था बिर्सिन्न। दुष्टहरूले मेरो निम्ति पासो थापेका छन्, तर तपाईँका आदेशहरूबाट म बरालिएको छैन। तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्, तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। तपाईँका विधिहरू एकदमै अन्त्यसम्म पालन गर्न मैले अटोट गरेको छु। आमेन। समेक, दोहोरो मन भएका मानिसलाई म घृणा गर्दछु, तर तपाईँको व्यवस्थासँग म प्रेम राख्दछु। तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ, मैले तपाईँको वचनमा भरोसा राखेको छु। हे कुकर्मी हो, मबाट दूर हो र मेरा परमेश्वरका आज्ञाहरू म पालन गर्न सकूँ। तपाईँको प्रतिज्ञा अनुसार मलाई थामी राख्नुहोस् र म जीवित रहूँ र मेरा आशाहरू चकनाचुर हुन नदिनुहोस्। मलाई थाम्नुहोस् र म बाँच्नेछु। तपाईँका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। तपाईँका विधिहरूबाट बरालिनेहरूलाई तपाईँले इन्कार गर्नुहुन्छ, किनकि तिनीहरूको छल व्यर्थको ठहर्छ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईँले फोहोर चाहिँ फालिदिनुहुन्छ। यसकारण तपाईँका कानुनहरूलाई म प्रेम गर्दछु। तपाईँको भयमा मेरो शरीर काँप्दछ, तपाईँका नियमहरूले म भयभीत हुन्छु। आमेन। ए इन, मैले धार्मिक र न्यायपूर्ण आचरण पालन गरेको छु, मेरा अत्याचारीहरूको हातमा मलाई नछोड्नुहोस्। आफ्नो दासका भलाइको जिम्मा तपाईँले लिनुहोस्, अहङ्कारीले मलाई थिचोमिचो गर्न नपाउन्। तपाईँको उद्धार र तपाईँको धार्मिक प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दा मेरा आँखा धमिला भइसकेका छन्। तपाईँको कृपा अनुसार आफ्नो दाससँग व्यवहार गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। म तपाईँको दास हुँ, मलाई विवेक दिनुहोस् र तपाईँका कानुनहरू म बुझ्न सकूँ। हे परमप्रभु, तपाईँले अब कार्य गर्ने बेला भएको छ। तपाईँको व्यवस्था भङ्ग हुँदैछ, मैले तपाईँका आज्ञाहरूलाई सुन र निखुर सुन भन्दा पनि बढी प्रेम गरेको छु, अनि तपाईँका सबै आदेशहरूलाई सत्य ठानेको कारणले हरेक झुटो शिक्षालाई म घृणा गर्दछु। आमेन। पे, तपाईँका कानुनहरू आश्चर्यपूर्ण छन्, यसकारण म सारा हृदयले ती पालन गर्दछु। तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ। म आफ्नो मुख खोल्छु र तृष्णा गर्दछु, किनकि म तपाईँका आज्ञाहरूको प्यासी छु। मतिर फर्कनुहोस् र ममाथि दया गर्नुहोस्, जसरी तपाईँको नाउँसँग प्रेम गर्नेहरूलाई तपाईँ दया गर्नुहुन्छ। तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले ममाथि राज्य गर्न नपाओस्। मानिसहरूको थिचोमिचोबाट मलाई मोल तिरेर छुटकारा दिनुहोस् र म तपाईँका आदेशहरू पालन गर्न सकूँ। तपाईँको दासमाथि आफ्नो मुहार प्रकाशित गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मेरा आँखाबाट आँसुका धारा बग्छन्, किनभने तपाईँको व्यवस्था पालन गरिँदैन। आमेन। साधे, हे परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ र तपाईँका नियमहरू सत्य छन्। तपाईँले राखिदिनुभएका कानुनहरू धार्मिक छन्, तिनीहरू पूर्ण रूपले भर पर्दा छन्। मेरो जोसले मलाई खाइसकेको छ,
किनभने मेरा शत्रुहरूले तपाईँका वचनहरूको बेवास्ता गर्छन्। तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनलाई प्रेम गर्छ। म क्षुद्र र तुच्छ छु, तापनि म तपाईँका आदेशहरू बिर्सन्न। तपाईँको धार्मिकता चिरस्थायी छ अनि तपाईँको व्यवस्था सत्य छ। दुःख र सङ्कष्ट ममाथि परिआएको छ, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। तपाईँका कानुनहरू सदाकालको निम्ति सत्य छन्। मलाई समस्त शक्ति दिनुहोस् र म जीवित रहन सकुँ। आमेन। कोप आफ्नो पुरा हृदयले म तपाईँलाई पुकार्दछु, हे परमप्रभु मलाई जवाफ दिनुहोस् र तपाईँका विधिहरू म पालन गर्नेछु। म तपाईँलाई पुकार्दछु, मलाई बचाउनुहोस् अनि तपाईँका कानुनहरू म पालन गर्नेछु। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईँको वचनमाथि भरोसा राखेको छु, तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहराहरूमा खुला रहन्छन्। तपाईँको करुणा अनुसार मेरो स्वर सुनिदिनुहोस्। हे परमप्रभु तपाईँका नियम अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। कुचेष्टा रच्ने दुष्टहरू नजिक आइसकेका छन्, तर तिनीहरू तपाईँको व्यवस्थाबाट टाढा छन्। तर हे परमप्रभु तपाईँ नजिकै हुनुहुन्छ र तपाईँका सबै आज्ञाहरू सत्य छन्। अतीतदेखि नै तपाईँका कानुनहरूबाट मैले सिकेँ कि तपाईँले तिनीहरूलाई सदा सर्वदा रहन् भनी स्थापना गर्नुभयो। रेस मेरो दुःखलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनकि तपाईँको व्यवस्था मैले बिर्सेको छैन। मेरो पक्षमा निर्णय दिनुहोस् र मलाई छुटाउनुहोस्, तपाईँको प्रतिज्ञा अनुसार मेरो प्राणलाई सुरक्षा गर्नुहोस्। दुष्टहरूबाट उद्धार टाढा छ, किनकि तिनीहरूले तपाईँका विधिहरूको खोजी गर्दैनन्। हे परमप्रभु तपाईँको दया दृष्टि अति महान छ, तपाईँका नियमहरू अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। मलाई सताउने शत्रुहरू अनेक छन्, तापनि तपाईँका कानुनहरूबाट म तर्केको छैन। विश्वासघातीहरूलाई म घृणाको दृष्टिले हेर्छु, किनभने तिनीहरूले तपाईँको वचन पालन गर्दैनन्। हेर्नुहोस् म कसरी तपाईँका आदेशहरूलाई प्रेम गर्दछु। हे परमप्रभु तपाईँको करुणा अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तका छन्। आमेन। सिन शासकहरूले अकारण मलाई सताउँछन्, तर मेरो हृदयले तपाईँका वचनको भय मान्दछ। जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईँको प्रतिज्ञामा हर्षित हुन्छु। झुटलाई म घृणा गर्छु र तुच्छ ठान्छु, तर तपाईँको व्यवस्था म प्रेम गर्दछु। तपाईँका धार्मिक नियमहरूको निम्ति दिनमा 7 चोटि म तपाईँको प्रशंसा गर्दछु। तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। हे परमप्रभु तपाईँका उद्धारको म प्रतीक्षा गर्छु र तपाईँका आज्ञाहरू पालन गर्दछु। तपाईँका कानुनहरू पालन गर्दछु, किनभने म तिनलाई अत्यन्तै प्रेम गर्दछु। म तपाईँका आदेशहरू र कानुनहरू पालन गर्दछु, किनकि मेरा सबै आचरण तपाईँकै सामु प्रष्ट छन्। आमेन। ताप हे परमप्रभु मेरो पुकार तपाईँको सामु पुगोस्, तपाईँको वचन अनुसार मलाई समस्त शक्ति दिनुहोस्। मेरो नम्र निवेदन तपाईँको सामुन्य पुगोस्, तपाईँको प्रतिज्ञा अनुसार मलाई छुटकारा दिनुहोस्। मेरा ओठ तपाईँको प्रशंसाले भरपूर होउन्, किनकि तपाईँले आफ्ना विधिहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँका वचनको भजन गाओस्, किनकि तपाईँका सबै आज्ञाहरू धर्ममय छन्। तपाईँको बाहुले मलाई मद्दत गर्न तत्पर रहोस्, किनकि तपाईँका आदेशहरूलाई
मैले चुनेको छु। हे परम प्रभु, म तपाईका उद्धारको तृष्णा राख्छु र तपाईको व्यवस्था मेरो खुसियाली हो। म जीवित रहूँ र तपाईको प्रशंसा गर्न सकूँ र तपाईका नियमहरूले मलाई थामुन्। हराएको भेडा जस्तै म बरालिएको छु, आफ्नो दासलाई खोज्नुहोस् किनकि मैले तपाईका आज्ञाहरू बिर्सेको छैन। आमेन। भजन सङ्ग्रह 120 अध्याय। सहायताको निम्ति प्रार्थना। यात्राको गीत। मेरो सङ्कटमा म परम प्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ। हे परम प्रभु, झुट बोल्ने ओठ र छली जिब्राबाट मलाई बचाउनुहोस्। ए छली जिब्रो, उहाँले तँलाई के गर्नुहोला? तँसँग अरू बढी के गर्नुहोला? उहाँले तँलाई योद्धाको तिखो बाणले झैँ र झाडीको आगोले झैँ दण्ड दिनुहुनेछ। धिक्कार मलाई कि म मेसकमा बास गर्दछु र केदारका पालहरूको बिचमा बसेको छु। शान्तिलाई घृणा गर्नेहरूको बिचमा मैले बास गरेको धेरै भयो। म त शान्तिप्रिय व्यक्ति हुँ, तर जब म बोल्छु तिनीहरू लडाईँ गर्न तत्पर हुन्छन्। आमेन। भजन सङ्ग्रह 121 अध्याय। इजरायलका रक्षक परमप्रभु। यात्राको गीत। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उग्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो सहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। भजन सङ्ग्रह 122 अध्याय। यरुसलेमका शान्तिको निम्ति प्रार्थना। यात्राको निम्ति दाउदको गीत। जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भएँ। हे यरुसलेम, हाम्रा खुट्टाहरू तेरा ढोकाहरूमा खडा भएका छन्। यरुसलेम सुदृढ रूपले एकसाथ बाँधिएर निर्माण भएको सहर जस्तै छ। इजरायललाई दिएका कानुन अनुसार परमप्रभुका कुलहरू परमप्रभुका नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ न्यायका सिंहासनहरू छन्, दाउदको वंशका सिंहासनहरू त्यहाँ छन्। यरुसलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहन्। तेरा पर्खालभित्र शान्ति होस् र तेरो किल्लाहरूभित्र सुरक्षा। मेरा दाजुभाइहरू र मेरा मित्रहरूको निम्ति म भन्नेछु, तिमीहरूमा शान्ति होस्। परमप्रभु हाम्रा परमेश्वरको भवनको खातिर म तेरो भलाइ नै खोज्नेछु। आमेन। भजन सङ्ग्रह 123 अध्याय। परमेश्वरका दयाको निम्ति प्रार्थना। यात्राको गीत। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने तपाईँतिर म मेरा आँखा उचाल्छु। जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छन्, जसरी दासीहरूको आँखा आफ्नी स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रा आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। हामीमाथि कृपा गर्नुहोस्, हे परमप्रभु हामीमाथि कृपा गर्नुहोस्, किनकि हामीले ज्यादै हेलचेक्राई सहेका छौँ। अभिमानीहरूबाट उपहास र अहङ्कारीहरूबाट ज्यादै हेलचेक्राई सहेका छौँ। आमेन।
भजन संग्रह 124 अध्याय। शत्रुहरूबाट सुरक्षाको निम्ति धन्यवाद, यात्राको निम्ति दाउदको गीत। यदि परमप्रभु हामीहरूसँग नहुनु भएको भए इजरायलले भनोस्, मानिसहरूले हामीलाई आक्रमण गर्दा परमप्रभु हामीतर्फ नहुनु भएको भए, तिनीहरूको क्रोध हाम्रा विरुद्ध दन्की उठ्दा तिनीहरूले हामीहरूलाई जिउँदै निल्ने थिए। उर्ली आएको बाढले हामीलाई एक गाँस पार्ने थियो अनि भल हामीमाथि बग्ने थियो। जलको प्रबल प्रवाहले हामीलाई त्यसै बगाइलाने थियो। परमप्रभुको प्रशंसा होस् जसले हामीहरूलाई तिनीहरूका दाँतले फहराउन दिनु भएन। सिकारीको पासोबाट चरा उम्के झैँ हामी फुत्किसकेका छौँ। तिनीहरूको जाल फाट्यो र हामी उम्क्यौँ। हाम्रो गोहार स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुको नाउँमा छ। आमेन। भजन सङ्ग्रह 125 अध्याय। परमप्रभु आफ्ना भक्तका चारैतिर हुनुभएको, यात्राको गीत। परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झै छन्, जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदै स्थिर रहन्छ। पहाडहरूले यरुसलेमलाई घेरे झै परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरी राख्नुहुन्छ। दुष्टहरूको राजदण्ड धर्मीहरूको निम्ति राखिएको देशमा रहने छैन, नत्र त धर्मीहरूले आफ्नो हात अधर्मतिर लगाउने छन्। हे परमप्रभु, असल गर्नेहरूलाई असलै गर्नुहोस्, तिनीहरूलाई जसका हृदय सोझा छन्। तर कुमार्गतिर लाग्नेहरूलाई परमप्रभुले दुष्ट काम गर्नेहरूसँग निर्वासित गर्नुहुनेछ। इजरायलमा शान्ति होस्। आमेन। भजन सङ्ग्रह 126 अध्याय। निर्वासनबाट छुटकारा पाएकोमा धन्यवाद, यात्राको गीत। जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनुभयो तब हामी सपना देख्नेहरू जस्ता थियौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूको बीचमा यसो भनियो, परमप्रभुले तिनीहरूका निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हे परमप्रभु, नेगेब देशका नदीहरू उर्ले झैँ हाम्रा सुख शान्ति फर्काइदिनुहोस्। आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। आमेन। भजन सङ्ग्रह 127 अध्याय। सुदिन दिनुहुने परमेश्वर, यात्राको निम्ति सोलोमनको गीत। परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। भोजनको निम्ति परिश्रम गर्नलाई बिहान सबैले उठ्नु र राति अबेर सुत्न जानु व्यर्थ छ, किनकि उहाँले आफ्ना प्रियहरूलाई निन्द्रा दिनुहुन्छ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। योद्धाको हातमा भएका काँडहरू चाहिँ युवा अवस्थामा जन्मेका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ढोक्रो काँडहरूले भरिएको हुन्छ। मूल ढोकामा आफ्ना शत्रुहरूको सामना गर्नुपर्दा तिनीहरू शर्ममा पर्ने छैनन्। आमेन। भजन सङ्ग्रह 128 अध्याय। परमप्रभुका आज्ञाकारीहरूलाई आशिष, यात्राको गीत। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँका इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू
तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद देऊन्। तिमीले यरुसलेमको समृद्धि देख्न पाओस् र तिमीले तिम्रा नाति पनातीहरू देख्न पाओ। इजरायलमा शान्ति आओस्। आमेन। भजन सङ्ग्रह 129 अध्याय शत्रुहरूमाथि विजयको प्रार्थना यात्राको गीत। तिनीहरूले मेरो जवानीदेखि नै मलाई असाध्यै कष्ट दिएका छन्। इजरायलले भनोस्, तिनीहरूले मेरो जवानीदेखि मलाई असाध्यै कष्ट दिएका छन्, तापनि तिनीहरू ममाथि विजय भएका छैनन्। हलीहरूले मेरो पिठ्यौँमा हलो जोते र पिठ्यौँभरि लामा हल रेखाले कोरे, तर परम प्रभु धर्ममय हुनुहुन्छ र उहाँले दुष्टहरूका बन्धन छिनालिदिनु भएको छ। सियोनलाई घृणा गर्नेहरू सबै शर्ममा परुन् र हटेर जाउन्। तिनीहरू घरका धुरीमा भएको घाँस जस्तै होउन् जो बढ्न अघि नै ओइलाइहाल्छ र जसबाट घाँस काट्नेले एक मुठ्ठी काट्न सक्दैन र बिटा बाँध्नेले एक अङ्गालो पनि भर्न सक्दैन। त्यताबाट भएर जानेहरूले कथाचित नभनुन्। परमप्रभुको आशीर्वाद तिमीमाथि रहोस्। परमप्रभुको नाउँमा हामी तिमीलाई आशीर्वाद दिन्छौँ। आमेन। भजन सङ्ग्रह 130 अध्याय क्षमा र दयाको लागि प्रार्थना यात्राको गीत। हे परमप्रभु, म तपाईँलाई गम्भीर सङ्कटको स्थितिमा पुकार गर्दछु। हे परमप्रभु, मेरो पुकार सुनिदिनुहोस्। कृपाको लागि गरिएको मेरो पुकारमा तपाईँका कानले ध्यान देऊन्। हे परमप्रभु, तपाईँले पापको लेखा लिनुभयो भने त हे प्रभु को खडा हुन सक्छ र? तर तपाईँमा क्षमा छ र नै तपाईँको भय मानिन्छ। म परमप्रभुको प्रतीक्षा गर्छु, मेरो प्राणले प्रतीक्षा गर्छ अनि उहाँको वचनमा म आशा राख्दछु। पालेले बिहानको प्रतीक्षा गरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको प्रतीक्षा गर्छ। हे इजरायल, परमप्रभुमा आफ्नो आशा राख, किनभने परमप्रभुमा नै अचूक कृपा छ अनि उहाँमा नै सम्पूर्ण उद्धार छ। उहाँले नै मोल तिरेर इजरायललाई तिनीहरूका सबै पापबाट छुटाउनु हुनेछ। आमेन। भजन सङ्ग्रह 131 अध्याय परमप्रभुमा विनम्र भरोसा यात्राको निम्ति दाउदको गीत। हे परमप्रभु, मेरो हृदय अहङ्कारी छैन, मेरो आँखा घमण्डी छैनन्। आफूले नभ्याउने कुराहरू अनि उदेका थोकहरूमा म आफैलाई अल्झाउँदिन, तर मैले मेरो प्राणलाई स्थिर र शान्त तुल्याएको छु। आमासँग बसेर शान्त भएको बालक झैँ, आमाको दुध छोडाइएको बालक झैँ मेरो प्राण शान्त छ। हे इजरायल, आज अनि सदा सर्वदा परमप्रभुमा नै आशा राख। आमेन। भजन सङ्ग्रह 132 अध्याय मन्दिरको लागि प्रार्थना यात्राको गीत। हे परमप्रभु, दाउदलाई स्मरण गर्नुहोस् अनि तिनले भोगेका सबै विपत्तिहरू सम्झनुहोस्। तिनले परमप्रभुको नाउँमा शपथ खाए र याकुबका सर्वशक्तिमानको नाउँमा भाकल गरे। म तबसम्म आफ्नो घरभित्र प्रवेश गर्ने छैन, न ओछ्यानमा लेट्न जानेछु। मेरा आँखामा म निन्द्रा आउन दिने छैन अनि आफ्ना पलकहरूलाई झिमिक्क पनि हुन दिने छैन। जबसम्म परमप्रभुको निम्ति एउटा स्थान, याकुबका सर्वशक्तिमानको निम्ति एउटा निवास स्थान म भेटाउँदिन। एप्रातामा हामीले त्यसको विषयमा सुन्यौँ, हामीले याआरको मैदानमा त्यो भेटायौँ। हामी उहाँको वासस्थानमा जाउँ, हामी उहाँको पाउदानमा आराधना गरौँ। हे परमप्रभु, उठ्नुहोस्, तपाईँ र तपाईँका शक्तिको सन्दुक सहित
र तपाईको विश्राम स्थानमा आउनुहोस्। तपाईका पुजारीहरूले धार्मिकताको वस्त्र धारण गरून् र तपाईका पवित्र जनहरू आनन्दले जय जयकार गरून्। तपाईका दास दाऊदको खातिर तपाईका अभिषिक्तलाई इन्कार नगर्नुहोस्। परमप्रभुले दाऊदसँग एउटा गम्भीर शपथ खानुभयो जसबाट उहाँ तर्किनुहुन्न, म तेरो सिंहासनमा तेरा छोराहरूमध्ये एकजनालाई बसाल्नेछु। यदि तेरा छोराहरूले मेरो करार र मैले तिनीहरूलाई सिकाएका मेरा कानुनहरू पालन गरे भने तिनीहरूका छोराहरू पनि सदाको निम्ति तेरो सिंहासनमा बस्नेछन्। किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ। यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो, म यहाँ सिंहासनमा बस्नेछु किनकि मैले यही चाहेको छु। म यसको अन्न पानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु। यसका पुजारीहरूलाई पनि म उद्धारको वस्त्र पहिराउनेछु र यसका पवित्र जनहरू आनन्दले सधैँ जय जयकार गर्नेछन्। यहाँ म दाऊदको निम्ति एउटा सिंह उत्पन्न गर्नेछु र मेरो अभिषिक्तको निम्ति एउटा बत्ती तयार गर्नेछु। म त्यसका शत्रुहरूलाई शर्मको वस्त्र पहिराउनेछु तर त्यसका शिरको मुकुट प्रकाशमय हुनेछ। आमेन। सङ्ग्रह 133 अध्याय, दाजुभाइहरूको एकता, यात्राको निम्ति दाऊदको गीत। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तो हुन्छ जो हारुनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कठुलोसम्म बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन। भजन सङ्ग्रह 134 अध्याय, रात्रिको स्तुति गान, यात्राको गीत। परमप्रभुका सबै सेवकहरू परमप्रभुको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राति उहाँको सेवा गर्दछौ। पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभुको प्रशंसा गर। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुले तिमीलाई सियोनबाट आशीर्वाद देऊन्। आमेन। भजन सङ्ग्रह 135 अध्याय, परमप्रभुको प्रशंसा गर, परमप्रभुका नाउँको प्रशंसा गर। हे परमप्रभुका सेवकहरू उहाँको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा हाम्रा परमेश्वरको भवनमा सेवा गर्दछौ, परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ। उहाँको नाउँको भजन गाऊ किनकि यो मनोहर छ। किनकि परमप्रभुले याकुबलाई आफ्नो बनाउन र इजरायललाई आफ्नै निज सम्पत्ति हुनलाई चुन्नु भएको छ। मलाई थाहा छ कि परमप्रभु महान हुनुहुन्छ र हाम्रा प्रभु सबै देवहरूभन्दा महान हुनुहुन्छ। स्वर्गमा पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईमा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले पृथ्वीका सिमानाको छेउबाट बादल उठाउनुहुन्छ, उहाँले वर्षासित बिजुली पठाउनुहुन्छ र उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। उहाँले मिश्र देशमा मानिस र पशुहरू दुवैका जेठा जेठालाई मार्नुभयो। हे मिश्र देश, उहाँले तेरै बीचमा फारो र उनका सारा कर्मचारीहरूको सामुन्ने चिन्ह र आश्चर्य कामहरू पठाउनुभयो। उहाँले धेरै जातिहरूलाई प्रहार गर्नुभयो र धेरै शक्तिशाली राजाहरूलाई मार्नुभयो। एमोरीहरूका राजा सिहोन र बासानका राजा ओगलाई र कनानका सबै राजाहरूलाई,
अनि तिनीहरूका भूमि आफ्नो प्रजा इजरायललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो। हे परमप्रभु, तपाईँको नाउँ सदा सर्वदै रहिरहन्छ। हे परमप्रभु, तपाईँको यस पुस्तौँसम्म रहिरहन्छ, किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिलाउनु हुनेछ र आफ्ना सेवकहरूमाथि अनुकम्पा राख्नुहुनेछ। जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सब मानिसहरूको हातले बनिएका हुन्छन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूको कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्, तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन्, अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलको घराना, परमप्रभुको प्रशंसा गर। हे हारुनको वंश, परमप्रभुको प्रशंसा गर। हे लेवीको वंश, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुको भय मान्नेहरू, परमप्रभुको प्रशंसा गर। सियोनबाट परमप्रभुको प्रशंसा होस्, यरुसलेममा बास गर्नुहुनेको प्रशंसा होस्, परमप्रभुको प्रशंसा होस्। आमेन। भजन सङ्ग्रह 136 अध्याय, धन्यवादको भजन। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। प्रभुहरूका परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले आफ्नो समस्त शक्तिले स्वर्ग सृष्टि गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले पानीमाथि पृथ्वी फैलाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले ठुला ठुला ज्योतिहरू बनाउनुभयो, उहाँको प्रेम सदाकाल रहिरहन्छ। उहाँले दिनमा प्रभुत्व गर्नलाई सूर्य बनाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले रातमा प्रभुत्व गर्नलाई चन्द्र र तारा बनाउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले मिश्र देशका ज्येष्ठहरूलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले उनीहरूको बीचबाट इजरायललाई निकाली ल्याउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले शक्तिशाली हात र पर्सार्नु भएको पाखुराले तिनीहरूलाई निकाली ल्याउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले लाल समुद्रलाई दुई भागमा विभाजित गर्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले इजरायललाई त्यसको बीचबाट पार गराउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले फारो र उनको सेनालाई लाल समुद्रमा बगाइदिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले आफ्नो मानिसहरूलाई उजाड स्थानको बीचबाट डोर्याउनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले ठुला ठुला राजाहरूलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले शक्तिशाली राजाहरूलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले एमोरीहरूका राजा सियोनलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले बासानका राजा ओगलाई मार्नुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले उनको देश पैतृक सम्पत्तिको रूपमा दिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले त्यो देश आफ्नो दास इजरायललाई दिनुभयो, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ।
उहाँले हामीलाई हाम्रो दुर्दशामा स्मरण गर्नुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले हामीलाई हाम्रा शत्रुहरूका हातबाट छुटाउनुभयो। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँले प्रत्येक प्राणीलाई आहार दिनुहुन्छ। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। स्वर्गका परमेश्वरलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। भजन सङ्ग्रह 137 अध्याय बेबिलोन देशमा निर्वासितहरूको गीत। बेबिलोनका नदीहरूका किनारमा बसेर सियोनको स्मरण गर्दा हामी रोयौँ। त्यहाँका बेसीका रुखहरूमा हामीले आफ्ना बिँडाहरू झुन्ड्यायौँ, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। तिनीहरूले भने, हाम्रा निम्ति सियोनका गीतमध्ये एउटा गीत गाओ। बिरानो देशमा परमप्रभुका गीत हामी कसरी गाउन सक्छौँ? हे यरुसलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो शिव भुलोस्। मैले तँलाई नसम्झेको भए, यदि मैले यरुसलेमलाई मेरो सर्वश्रेष्ठ आनन्द नठानेको भए मेरो जिब्रो तालुमा टाँसी जाओस्। यरुसलेमको पतन भएको दिन, हे परमप्रभु, एदोमीहरूले के काम गरे स्मरण गर्नुहोस्। तिनीहरूले चित्कार गरे, यसलाई भत्काओ, जगैदेखि त्यसको विध्वंस गर, विनाश निश्चित भए कि हे बेबिलोनकी छोरी, तैँले हामीमाथि जे गरिस् त्यसको लागि तँमाथि प्रतिशोध लिने धन्यको हो त्यो जसले तेरा ससाना बच्चाहरूलाई समातेर चट्टानमा पछार्दछ। आमेन। भजन सङ्ग्रह 138 अध्याय धन्यवादको प्रार्थना दाउदको भजन। हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु। देवताहरूका सामुन्ने म तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। जब मैले तपाईँलाई पुकारे, तपाईँले मलाई जवाफ दिनुभयो। तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। तपाईँको मुखका वचन सुन्दा, हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। म सङ्कटमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। मेरा शत्रुहरूको क्रोधको विरुद्धमा तपाईँले हात बढाउनुहुन्छ। आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ। परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। तपाईँको करुणा, हे परमप्रभु, सदाको निम्ति रहिरहन्छ। तपाईँका हातको रचनालाई नत्याग्नुहोस्। आमेन। भजन सङ्ग्रह 139 अध्याय सर्वज्ञ परमेश्वरको स्तुति। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाइ र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै, हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली
ममाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसेँ भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ, तपाईँको दाहिने बाहुलीले मलाई पक्री राख्नेछ। यदि म भनौँ अँधेरोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँधेरो हुने छैन। रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परम प्रभु परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउँझन्छु तब म तपाईँसँगै हुन्छु। हे परमेश्वर, दुष्टहरूलाई विनाश गर्नुभए कति असल हुने थियो। हे रक्त पिसासु मानिस हो, मबाट दूर हौ। तिनीहरू तपाईँको विरुद्धमा दुष्ट नियतले बोल्छन् र तपाईँका शत्रुहरूले तपाईँका नाउँको दुरुपयोग गर्छन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिनँ, र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिनँ? तिनीहरूको निम्ति मेरो हृदयमा घृणा बाहेक अरू केही छैन, म तिनीहरूलाई मेरा शत्रु ठान्दछु। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जाँच्नुहोस्। हेर्नुहोस् ममा कुनै खराबी चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। आमेन। भजन सङ्ग्रह 140 अध्याय, सुरक्षाको लागि प्रार्थना। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमप्रभु, दुष्ट मानिसबाट मलाई छुटाउनुहोस्, हिंसक मानिसहरूबाट मलाई रक्षा गरिदिनुहोस्। तिनीहरू आफ्ना हृदयमा दुष्ट युक्ति रच्छन् अनि प्रतिदिन युद्ध मचाउँछन्। तिनीहरूले आफ्नो जिब्रो सर्पको जत्तिकै विषालु बनाउँछन्, तिनीहरूका मुखमा भयङ्कर सर्पको विष हुन्छ। हे परमप्रभु, दुष्टहरूका हातबाट मलाई बचाउनुहोस्, हिंसक मानिसहरूबाट मलाई रक्षा गर्नुहोस्। जसले मेरा खुट्टामा ठेस लगाइदिने युक्ति रच्छन्, घमण्डी मानिसहरूले मेरो निम्ति पासो थापेका छन्, तिनीहरूले आफ्नो जालका डोरी फैलाएका छन् अनि मेरो मार्गमा तिनीहरूले धराप थापेका छन्। हे परमप्रभु, म तपाईँलाई भन्दछु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। हे परमेश्वर, मेरो दयाको पुकार सुनिदिनुहोस्। हे परमप्रभु परमेश्वर, मेरा शक्तिशाली उद्धारक, लडाईँको दिनमा तपाईँले मेरो शिरको रक्षा गरिदिनुहुन्छ। हे परमप्रभु, दुष्टहरूका इच्छा पुरा हुन नदिनुहोस्, तिनीहरूका युक्ति सफल हुन नदिनुहोस्, नत्र त तिनीहरू घमण्डी हुनेछन्। मलाई चारैतिर घेर्नेहरूका शिर तिनीहरूका ओठले गरेका उपद्रवले ढाकी हुन्,
जलिरहेका फिलिङ्गा तिनीहरूमाथि ओइरिउन्, बल्दो आगोमा तिनीहरू फालिउन् र उठ्नै नसक्ने गरी तिनीहरू दलदले खाल्डामा परुन्। निन्दा गर्नेहरू पृथ्वीमा स्थापित नहोउन्, हिंसक मानिस चाँडै विनाशको शिकार बनोस्। म जान्दछु कि परमप्रभुले निर्धनहरूको पक्षमा निर्णय दिनुहुन्छ र दरिद्रहरूको पक्षको रक्षा गरिदिनुहुन्छ। निश्चय नै धर्मीहरूले तपाईँका नाउँको प्रशंसा गर्नेछन् अनि सदाचारी तपाईँको अघि बास गर्नेछन्। आमेन। भजन संग्रह 141 अध्याय। पवित्रकरणको निम्ति प्रार्थना। दाउदको भजन। हे परमप्रभु, म तपाईँलाई पुकार्दछु, तपाईँ चाँडै आउनुहोस्। मैले तपाईँलाई पुकार गर्दा मेरो आवाज सुनिदिनुहोस्। मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस्। हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरा ओठको ढोकाको रखवाली गरिदिनुहोस्। दुष्ट काम गर्ने मानिसहरूसित दुष्कर्ममा सहभागी हुन मेरो हृदय खराब कुरातिर नबरालियोस् र मलाई तिनीहरूको स्वादिष्ट भोजन खानु नपरोस्। धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ। मेरो शिरले त्यो इन्कार गर्ने छैन, तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूको विरुद्ध हुन्छ। तिनीहरूका शासकहरू पहाडका भिरबाट तल खसालिनेछन् र दुष्टहरूले मैले बोलेको वचन सत्य हो भन्ने बुझ्नेछन्। तिनीहरूले भन्नेछन्, जसरी हलो जोत्नेले भूमि जोतेर फुटाउँदछ, त्यसरी नै हाम्रा हड्डीहरू चिहानको मुखमा छरिएका छन्। हे परमप्रभु परमेश्वर, मेरा आँखा तपाईँतिरै रहन्छन्, तपाईँमा म शरण लिन्छु, मलाई मृत्युको मुखमा नफालिदिनुहोस्। तिनीहरूले मेरो निम्ति थापेका धराबाट, दुष्ट काम गर्नेहरूले थापेका पासोहरूबाट मलाई बचाउनुहोस्। दुष्टहरू तिनीहरूका आफ्ना जालमा फसुन्, जब म चाहिँ सुरक्षित निस्किआउँछु। आमेन। भजन संग्रह 142 अध्याय। सङ्कटमा सहायताको लागि प्रार्थना। गुफामा हुँदा दाउदको मस्किल। उच्च स्वरले म परम प्रभुलाई पुकार्छु, दयाको निम्ति परम प्रभुमा म आफ्नो आवाज उचाल्छु। उहाँको समक्ष म आफ्नो उजुर टक्राउँछु, उहाँमा नै म आफ्नो दुःख पोखाउँछु। जब मेरो आत्मा म भित्र शिथिल हुन्छ, तपाईँ नै हुनुहुन्छ जसले मेरो बाटो जान्नुहुन्छ। म हिँड्ने बाटोमा मानिसहरूले मेरो निम्ति पासो थापेका छन्। मेरो दाहिनेतिर दृष्टिपात गर्नुहोस्, मेरो फिक्री गर्ने कोही पनि छैन, मेरो शरणस्थान कहीँ छैन, कसैले मेरो वास्ता गर्दैन। हे परमप्रभु, म तपाईँमा पुकार गर्छु, म भन्छु तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। मेरो पुकार सुनिदिनुहोस्, किनकि म ठुलो अभावमा परेको छु। मलाई खेद्नेहरूबाट बचाउनुहोस्, किनकि तिनीहरू मेरो निम्ति साह्रै बलिया छन्। मेरो कैदबाट मलाई छुटकारा दिनुहोस् र म तपाईँको प्रशंसा गर्न सकूँ। तब म प्रति गर्नुभएको भलाइले गर्दा धर्मी जनहरू मेरो चारैतिर एकत्र हुनेछन्। आमेन। भजन संग्रह 143 अध्याय। सङ्कटमा प्रार्थना। दाउदको भजन। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस्, दयाको लागि मैले गरेको पुकार सुनिदिनुहोस्। तपाईँको विश्वसनीयता र धार्मिकतामा मलाई सहायता
दिनुहोस्। आफ्नो दासलाई इन्साफमा नल्याउनुहोस्, किनकि तपाईँको सामुन्ने कुनै पनि जीवित मानिस धर्मी ठहरिँदैन। शत्रुले मेरो खेदो गर्दछ, त्यसले मलाई जमिनमा लडाएर कुल्छन्छ। धेरै अघि मरिसकेकाहरू जस्तै गरी त्यसले मलाई अन्धकारमा बस्न बाध्य पार्दछ। यसकारण मेरो आत्मा म भित्र शिथिल हुन्छ र मेरो हृदय म भित्रै त्रसित भएको छ। म अतीतका दिनहरू स्मरण गर्दछु र तपाईँका सबै कार्यहरूमा मनन गर्दछु, अनि तपाईँका हातले गरेका काममाथि विचार गर्दछु। म मेरा हात तपाईँतिर पसार्दछु, बाँझो जमिन झैँ मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। हे परमप्रभु, मलाई छिटो जवाब दिनुहोस्। मेरो आत्मा शिथिल हुन्छ, म आफ्नो मुहार मबाट नलुकाउनुहोस्, नत्र त म मृत लोकमा पर्नेहरू झैँ हुनेछु। प्रातकालले तपाईँको अचूक कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा मैले हिँड्नु पर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्दछु। हे परमप्रभु, मलाई मेरा शत्रुहरूबाट छुटकारा दिनुहोस्, किनकि मैले आफैलाई तपाईँमा लुकाएको छु। तपाईँको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँका भलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो प्राणको सुरक्षा गरिदिनुहोस्। तपाईँको धार्मिकतामा मलाई विपदबाट मुक्त गरिदिनुहोस्। तपाईँको अचूक कृपामा मेरो शत्रुहरूलाई सर्वनाश पार्नुहोस् र मेरा सबै शत्रुहरूलाई नाश गरिदिनुहोस्, किनकि म तपाईँको दास हुँ। आमेन। भजन सङ्ग्रह 144 अध्याय, विजयको निम्ति प्रार्थना, दाउदको भजन। मेरो चट्टान परमप्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरो औँलाहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ। उहाँ मेरा करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गढ र मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म शरण लिन्छु। उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। हे परम प्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुट्ठी सास जस्तो मात्र छ, त्यसको आयु ढलिजाने छाया जस्तो मात्र छ। हे परमप्रभु, आफ्नो स्वर्गलाई खोल्नुहोस् र तल ओर्लनुहोस्, पहाडहरूलाई छुनुहोस् र तीबाट धुवाँ निक्लियाओस्। बिजुली चम्काउनुहोस् र मेरा शत्रुहरूलाई छिन्न भिन्न पार्नुहोस्। आफ्ना बाण छोड्नुहोस् र तिनीहरूलाई लखेटी दिनुहोस्। उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र उर्लदो बाणबाट र विदेशीहरूको हातबाट मलाई उद्धार गर्नुहोस् र छुटाउनुहोस्। जसका मुख झुटा कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु। 10 तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँ जसले राजाहरूलाई विजय प्रदान गर्नुहुन्छ, जसले आफ्नो दास दाउदलाई घातक तरबारबाट बचाउनुहुन्छ, मलाई विदेशीहरूको हातबाट उद्धार गरिदिनुहोस् र छुटकारा दिनुहोस्। जसका मुख झुटा कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। तब हाम्रा छोराहरू तिनीहरूको युवा अवस्थामा मौलाउँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबार सिँगार्न कुदिएका स्तम्भहरू जस्ता हुनेछन्। हाम्रा धनसारहरू हर किसिमका अन्नहरूले भरिनेछन्, हाम्रा भेडाहरू हजारौँ गुणा बढ्नेछन्,
हाम्रा खेतमाथि लाखौँ हुनेछन्। हाम्रा गोरुहरूले गरौँ भारी बोक्नेछन्। हाम्रा पर्खालहरू फोरिने छैनन्। न हामी बन्दी गृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाईको आवाज उठ्नेछ। ती मानिसहरू धन्यका हुन् जसका जीवनमा यी आशिषहरू छन्। यस्ता मानिसहरू धन्यका हुन् जसका परमेश्वर परम प्रभु हुनुहुन्छ। आमेन। वचन संग्रह 145 अध्याय प्रशंसाको गीत दाउदको भजन। हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँका नाउँको स्तुति गर्नेछु। परम प्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूको शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँका महान कार्यहरूको घोषणा गर्नेछु। तिनीहरूले तपाईँको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईँका धार्मिकताको जय जयकार गर्नेछन्। परम प्रभु अनुग्रही र टिठालो हुनुहुन्छ, क्रोध गर्नमा ढिलो र अति करुणामय हुनुहुन्छ। परम प्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। तपाईँले सृष्टि गर्नुभएका सबै थोकले हे परम प्रभु तपाईँको प्रशंसा गर्नेछन् र तपाईँका पवित्र जनहरूले तपाईँको स्तुति गर्नेछन्। तिनीहरूले तपाईँको राज्यका महिमाको चर्चा गर्नेछन् र तपाईँका शक्तिको बखान गर्नेछन्। कि सबै मानिसहरूले तपाईँका शक्तिशाली कार्यहरू थाहा पाउन् अनि तपाईँका राज्यको महिमापूर्ण वैभव देखुन्। तपाईँको राज्य अनन्तको राज्य हो र तपाईँका प्रभुत्व पुस्तौँ पुस्तासम्म रहनेछ। परम प्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपामय हुनुहुन्छ। लडेकाहरू सबैलाई परम प्रभुले सहारा दिनुहुन्छ, दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। सबै प्राणीहरूका आँखाले तपाईँतिर हेर्दछन् अनि तपाईँले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ। तपाईँले आफ्नो मुट्ठी खोल्नुहुन्छ र सबै प्राणीहरूको मनोरथ सन्तुष्ट पार्नुहुन्छ। परम प्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपालु हुनुहुन्छ। परम प्रभुलाई पुकार गर्नेहरू सबैको नजिक उहाँ हुनुहुन्छ, सबैको नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। उहाँको भय मान्नेहरू सबैको मनोरथ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। उहाँलाई प्रेम गर्ने सबैलाई परम प्रभुले रक्षा गर्नुहुन्छ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। मेरो मुखले परम प्रभुको प्रशंसामा बोल्नेछ, प्रत्येक प्राणीले सदा सर्वदा उहाँको पवित्र नाउँको प्रशंसा गरून्। आमेन। भजन संग्रह 146 अध्याय उद्धारक परमेश्वरको प्रशंसा। हालेलुया, हे मेरो प्राण परम प्रभुको प्रशंसा गर। म जीवनभरि परम प्रभुको प्रशंसा गर्नेछु। म जीवित रहुन्जेल मेरा परमेश्वरको स्तुति गाई नै बस्नेछु। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैनन्। जब तिनीहरूको आत्मा निस्कन्छ तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूका योजनाहरू पनि नष्ट हुन्छन्।
त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परम प्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परम प्रभु सदाकालको निम्ति विश्वासयोग्य रहनुहुन्छ। उहाँले अत्याचारमा परेकाहरूको पक्षमा न्याय दिनुहुन्छ र भोकाहरूलाई भोजन दिनुहुन्छ। परम प्रभुले कैदीहरूलाई मुक्त गरिदिनुहुन्छ। परम प्रभुले अन्धहरूका आँखा खोलिदिनुहुन्छ। परम प्रभुले दबिएकाहरूलाई उठाउनुहुन्छ। परम प्रभुले धर्मी जनलाई प्रेम गर्नुहुन्छ। विदेशीहरूलाई परम प्रभुले रक्षा गर्नुहुन्छ। अनाथ र विधवालाई उहाँले सम्हाल्नुहुन्छ। तर दुष्टहरूका युक्तिहरू उहाँले विफल पार्नुहुन्छ। परम प्रभुले सदा सर्वदा राज्य गर्नुहुनेछ। हे सियोन, तिम्रा परमेश्वरले पुस्तौँ पुस्तासम्म राज्य गर्नुहुनेछ। हालेलुया। वचन संग्रह 147 अध्याय। सर्वशक्तिमान परमेश्वरको प्रशंसा। हालेलुया। हाम्रा परमेश्वरको प्रशंसा गर्नु कति असल कुरो हो। उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। परमप्रभुले यरुशलेम निर्माण गर्नुहुन्छ। उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ। उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक अर्कालाई आआफ्नो नाउँ दिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दिन दुःखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाऊ। बिडा बजाएर हाम्रा परमेश्वरको स्तुति गर। उहाँले आकाशलाई बादलले ढाक्नुहुन्छ र पृथ्वीलाई वर्षा दिनुहुन्छ, अनि पहाडहरूमा घाँस उमार्नुहुन्छ। उहाँले भोकाएका पशुहरूलाई र काका बचेराहरूलाई आहार दिनुहुन्छ। उहाँ घोडाहरूको बलमा अथवा मानिसहरूका खुट्टामा प्रसन्न हुनुहुन्न। तर परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचूक कृपामाथि भरोसा राख्नेहरूसँग प्रसन्न हुनुहुन्छ। हे यरुशलेम, परमप्रभुको स्तुति गा। हे सियोन, आफ्ना परमेश्वरको प्रशंसा गर, किनकि उहाँले तेरा सहरका ढोकाहरू सुदृढ पारिदिनुहुन्छ, अनि तँभित्र बास गर्ने मानिसहरूलाई आशिष दिनुहुन्छ। उहाँले तेरा साथ सिमानामा शान्ति स्थापित गरिदिनुहुन्छ। उहाँले तँलाई असल गहुँले तृप्त पार्नुहुन्छ। उहाँले पृथ्वीमा आदेश पठाउनुहुन्छ। उहाँको वचन अति तेज गतिले दौडन्छ। उहाँले उन जस्तै गरी हिमपात गराउनुहुन्छ, अनि तुसारो खरानी झैँ छरिदिनुहुन्छ। उहाँले असिना कङ्गड झैँ बर्साउनुहुन्छ। उहाँका कठ्याङ्ग्रिने चिसो बतासमा को टिक्न सक्छ? उहाँले आफ्नो वचन पठाउनुहुन्छ र ती पगाल्नुहुन्छ। उहाँले आफ्नो बतास चलाउनुहुन्छ र पानी बग्न थाल्छ। उहाँले आफ्नो वचन याकुबलाई र आफ्ना नियम र विधिहरू इजरायललाई देखाउनु भएको छ। अरू कुनै जातिको निम्ति उहाँले यस्तो कार्य गर्नुभएको छैन। तिनीहरूले उहाँको नियमहरू जान्दैनन्। हालेलुया, आमेन। भजन संग्रह 148 अध्याय। सारा विश्वलाई परमेश्वरको प्रशंसा गर्ने आह्वान। हालेलुया। स्वर्गबाट परम प्रभुको प्रशंसा गर। उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँको प्रशंसा गर।
हे सूर्य र चन्द्र उहाँको प्रशंसा गर, हे चम्किला तारा हो उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाश माथिका पानी हो तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परम प्रभुका नाउँको प्रशंसा गरून् किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। उहाँले तिनलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिले नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परम प्रभुको प्रशंसा गर, हे विशाल जल जन्तु हो र सबै गहिरा सागर हो। बिजुली र असिना, हिउँ र बादल उहाँको वचन मान्ने आदिबेरी हो। पहाडहरू र सबै डाँडाहरू हो, फल फलाउने रुखहरू र सबै देवदारुहरू हो। जङ्गली जनावर र सबै गाई वस्तुहरू हो, ससाना जन्तु र उड्ने पंक्षीहरू हो। पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू, परम प्रभुको प्रशंसा गर। यिनीहरू सबैले परम प्रभुको प्रशंसा गरून् किनकि उहाँको नाउँ मात्र महान छ। उहाँको महिमा पृथ्वी र आकाश भन्दा पनि उच्च छ। उहाँले आफ्ना मानिसहरूको निम्ति एउटा सिंह खडा गर्नुभएको छ, जो उहाँका पवित्र जनहरू उहाँका हृदयका नजिक रहने इजरायलका प्रशंसा हुन्। हालेलुया, आमेन। भजन सङ्ग्रह 149 अध्याय, परम प्रभुका प्रशंसाको गीत। हालेलुया, परम प्रभुको निम्ति एउटा नयाँ भजन गाओ, पवित्र जनहरूको समुदायमा उहाँको प्रशंसा गर। आफ्नो सृष्टिकर्तामा इजरायल रमाओस्, सियोनका मानिसहरू आफ्ना राजामा आनन्दित होउन्। नाच्दै तिनीहरूले उहाँको नाउँको प्रशंसा गरून्, खैजडी र वीणासहित तिनीहरूले उहाँको भजन गाउन्, किनकि परम प्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। पवित्र जनहरू यस्तो सम्मानमा उल्लसित हुन् अनि आफ्ना ओछ्यानमा पनि तिनीहरू आनन्दले गाउन्। तिनीहरूको मुखमा परमेश्वरको स्तुति रहोस् र तिनीहरूका हातमा दुईधारे तरबार रहुन्, ताकि जाति जातिहरूको विरुद्धमा तिनीहरूले प्रतिशोध अनि मानिसहरूलाई दण्ड दिन सकुन्। तिनीहरूका राजालाई साङ्लाले र तिनीहरूका भारदारहरूलाई फलामे सिक्रीले बाँध्न सकुन् अनि उनीहरूको विरुद्धमा लेखिएको न्याय दण्ड दिन सकुन्। उहाँका सबै पवित्र जनहरूको यसैमा गौरव छ। हालेलुया, आमेन। भजन सङ्ग्रह 150, परम प्रभुको प्रशंसा। हालेलुया, परम प्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर। उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। उहाँका शक्तिशाली कार्यहरूका निमित्त उहाँको प्रशंसा गर। उहाँको उत्कृष्ट महानताको निमित्त उहाँको प्रशंसा गर। तुरै बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँचडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाँध र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। हालेलुया, आमेन।